उद्देश्य प्राप्तिका लागि न्यूनतम साझा कार्यक्रम बनाएर हामी केका लागि सरकार गठन भएका हौ हामी केका लागि सरकारमा छौ भन्ने कुरा तय गर्ने हो त्यो तय गर्नका लागि हामीले यो एउटा संयन्त्र बनाएका हौ त्यसपछि त्यसमा वहाहरुका मागहरु भन्दा पनि वहाहरुका एजेन्डाहरु पनि समावेश हुने नै छन् ती एजेन्डाहरु नागरिकसँग जोडिएकै एजेन्डाहरु हुन्छन् भनेर अध्यक्ष ज्यूले पनि बताउने नै भएको छ त्यसअर्थमा त्यस पछाडी मात्र यो निर्णय हुन्छ भन्नुभएको छ उहाँहरूको समर्थन त सरकारलाई छँदै छ सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ नै हुनुहुन्छ खालि समर्थन मात्र हो कि सहभागिता हो भन्ने कुरामा छ सहभागितामा पनि उहाँहरू लचिलो हुनुहुन्छ खालि के भने यो न्यूनतम साझा कार्यक्रममा हामीले उठाएका विषयवस्तुहरू समावेश हुनुपर्छ भन्नुभएको छ त्यो सबै राजनीतिक दलले भनिरहेका छन् उहाँहरूले पनि भन्नुभएको छ त्यो हुन्छ मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चलेको छ त्यही पछाडि या अगाडि गर्ने भन्ने कुरा होइन कि हामीले यसपटक चाहिँ मन्त्रीमण्डल विस्तार गर्दाखेरि यो विषयविज्ञहरू भए राम्रो हुन्छ किनभने मन्त्रालय एउटा मन्त्रालय जसले सम्हाल्न सक्छ त्यही मान्छेले तुरन्तै अर्को मन्त्रालय सम्हालिरहेको जुन परिप्रेक्ष्य देखिएका छौँ हामीले त्यसलाई चाहिँ मिनिमाइज गर्ने एक किसिमको हाम्रो समझदारी हुने समझदारीका लागि हामी कोसिस गरिरहेका छौँ त्यसले गर्दाखेरि त्यसमा एकदम व्यापक छलफल भयो त्यो छलफल अझै केही समय लाग्छ होला त्यस कारणले मन्त्रीमण्डल विस्तार त्यो चाहिँ अब विश्वासको मत अगाडि जान्छ पछाडि जान्छ विश्वासको मतको दिनलाई ध्यानमा राखेर चाहिँ यो सम्वाद भएको होइन तर सम्वाद गर्दै जाँदा त्यो विश्वासको मत पछाडि पनि जान चाहिँ सक्ला तर हामीले त्यसलाई त्यो मितिलाई ध्यानमा राखेर चाहिँ छलफल अगाडि बढाएको यो बात संयन्त्रको एउटा बैठक यो प्रमुख सत्ता साझेदार दलहरूको एउटा साझा संयन्त्रको बैठक सायद भोलि नै बस्ने सम्भावना पनि छ त्यस पछाडि चाहिँ ती कुराहरू तय हुन्छ म